Yudal B. Nepal. Namaskar, Mama Yam Harjan, Date Rooms for Better Living Private Limited. Tapar Role, Hede Ununsa, YouTube channel, Radio Darwin Nepal. Tapar Aile Hede Ununsa, YouTube channel, Radio Darwin Nepal. Mo Bhagwati Gahana Pasalko Proprietor. तपाईँहरूलाई स्वागत छ कार्यक्रम एसएमएस फरियो र एसएमएस फरियो लिएर आइसकेकी छु म काजल खाती। नमस्ते, म गायक तथा संगीतकार रमेश श्रेष्ठ मेलोडी र साथमा तपाईँहरू सुन्दै गरिरहनु भएको छ रेडियो डर्बी र सुन्नु पनि हुन्छ र तपाईँले हाम्रो पात्रोमा रेडियो डर्बी सुन्न सक्नुहुन्छ र darbi.com.np पनि लगइन गरेर रेडियो डर्बी सुन्न सक्नुहुन्छ। प्रस्तुति कार्यक्रम जनचासोमा यहाँलाई हार्दिक स्वागत छ, म संगीता राई। सबैलाई नमस्कार। रेडियो डर्बीले जुन एउटा परिवर्तनको लागि आफ्नो आवाजहरू उठाउँदै आउनु भएकोमा रेडियो डर्बी परिवारलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु र रेडियो डर्बी अनलाइन रेडियोको यस सम्पूर्ण परिवारलाई म रामकृष्ण उपाध्याय हिन्दू जागरण नेपालको तर्फबाट धेरै धेरै शुभकामना सहित धन्यवाद ज्ञापन गर्दछु। हेलो एन्ड नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम स्वस्थ जीवन। यस कार्यक्रममा हामीहरू यहाँहरू सामु एक विशेष व्यक्तित्वलाई उपस्थित गराई हजुरहरूको प्रश्नको जवाफ दिने प्रयास गर्दछौँ। थोरै जानकारी मैले बुझेर देखेसम्मका कुराहरू भनिहालौँ। विदेश जसलाई हामीले विदेशमा पठाएका छौँ वा विदेश जानुभएको छ। हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। कार्यक्रमको अन्तमा अहिलेसम्म हामीलाई हेरेर बस्नुभएका दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद। फरक प्रस्तुति फरक विश्वमा स्वागत छ, म दिपा सिलवाल। दर्शकबिन, आज पनि त्यस्तै विश्वमा घटेका अनेकौँ घटनाहरूलाई लिएर उपस्थित भइसकेका छौँ। सबैभन्दा पहिले सुरु गरौँ हैजाजभन्दा महँगो कुकुरबाट। सुन्दा पनि अचम्म लाग्ला, तर हैजाजभन्दा महँगो कुकुर पनि हुने गरेको छ। फर्स्ट म कुरा गर्नु पर्दाखेरि म यहाँ आरजेको ट्रेनिङ लिइरहेको हो र आरजे भनेको इट्स माई एम एम्बिसन। जुन मैले यहाँ आएर ट्रेनिङ लिएर कुरा गर्न सक्छु त्यो मलाई अवश्य थाहा छ। र कुरा गर्नु पर्दाखेरि फर्स्टमा यस्तो हुन्छ, हामी मान्छेहरूको अगाडि बढ्ने कन्फिडेन्स लेभल थिएन मसँग। तर जब म डर्बी स्टुडियोमा आएँ, डर्बी ट्रेनिङ सेन्टरमा आएँ, तब मैले दिनेश सरबाट धेरै कुराहरू सिक्न पाएँ। अलि अझै धेरै पनि भएको छैन, तर पनि अहिलेसम्म मेरो सेल्फ कन्फिडेन्सहरू बढेको छ, जसले गर्दाखेरि म मान्छेहरूको अगाडि बोल्नु नर्भस हुँदिनँ। तपाईँ पहिला पहिलातिर मान्छेहरूको अगाडि बोल्नु हुन्थ्यो नर्भस हुँदैन, तर अहिले म नर्भस फिल गर्दिनँ। र धेरै कुराहरू सिकेको छु, जस्तै हामीले बोल्दाखेरि पफ उठाउनु हुँदैन, तर पफ उठाउनु हुँदैन। र यहाँ आउँदाखेरि यस्तो भइरहेको छ कि अब चाहिँ आइएम लाइक वान क्लोज वान स्टेप क्लोजर टु माई ड्रिम होइन, जुन मैले अब यहाँ आएर पुरा गर्नेछु। र इट्स अल थ्याङ्क्स टु डर्बी स्टुडियो एन्ड आवर अनरेबल सर दिनेश सर। उहाँले गर्दाखेरि धेरै कुराहरू सिक्ने अवसर पाएँ यहाँ आएर। धेरै दिनहरू अहिले त्यति दिनहरू सकेको छैन, तर पनि लाइक वेयर अझै हाम्रो धेरै ट्रेनिङहरू बाँकी छ, तर आइएम स्योर मैले केही गर्नेछु। अल थ्याङ्क्स टु डर्बी स्टुडियो, थ्याङ्क यू। नमस्ते, म अञ्जना भुजेलो, म पेप्सिकोला काठमाडौँबाट। म चाहिँ अहिले प्लस टूको इक्जाम दिएर बसिरहेको छु। अहिले छुट्टी भएको कारणले खासै मेरो अब फुर्सद नै टाइम भएको कारणले आफ्नो कन्फिडेन्सहरू बिल्डअप गराउन मेरो बाबाले यहाँ डर्बीमा लिएर मलाई एडमिसन गराइदिनुभयो। अहिले मैले यहाँ ट्रेनिङ गर्न थालेको लगभग 3 weeks भयो। र अहिले पहिलाभन्दा जस फर्स्टमा भन्दा अहिले एकदमै मेरो कन्फिडेन्सहरू बढेको छ। मलाई जस बोल्न त्यस्तो पहिला जस्तो डर लाग्दैन, जस आइएम ह्याप्पी यहाँ आएर एकदम। एन्ड थ्याङ्क्स टु दिनेश सर स्पेसली। नमस्ते, म चाहिँ नारायणी उप्रेती। मैले चाहिँ ब्याचलर थर्डको इक्जाम दिएर म फ्री टाइममा बसेकी छु। र मैले अन्त धेरै ठाउँमा यस्तो मिडियाहरू खोजेँ, तर यो जतिको राम्रो मिडिया जस्तो अन्त लागेन। म धेरै ठाउँ गएर आएँ, धेरै ठाउँ गए पनि बुझेँ पनि हेर्दाखेरि चाहिँ मैले कता के नमिल्ने कता के नमिल्ने जस्तो गरियो जस्तो लाग्यो। र म अहिले यहाँ डर्बीमा आउँदाखेरि चाहिँ मलाई हुन्छ जस्तो लाग्यो। म धेरै अगाडि आएँ, बुझेँ, गएँ, मैले 2-3 चोटिसम्म आएर बुझ्दाखेरि पनि यो डर्बी चाहिँ एकदमै राम्रो जस्तो लाग्यो। त्यही भएर अरूभन्दा मलाई डर्बी राम्रो लाग्यो। डर्बीमा आएँ, मैले म्याम र सरसँग कुरा गरेँ, कुरा गरेपछि डर्बीबाट पक्कै म अगाडि बढ्न सक्छु। र मेरो लक्ष्य भनेको पनि म एक सञ्चारकर्मी बन्ने नै थियो पहिला बेलादेखि नै। त्यसैले म यो डर्बीमा आएँ, डर्बीमा आएपछि मैले त्यो लक्ष्य पुरा गर्ने जस्तो देखेँ, मेरो सपना एक दिन पुरा हुन्छ जस्तो लाग्यो। र यहाँ सरले र म्यामले धेरै राम्रोसँग शिक्षा हामीलाई दिनुहुन्छ, जुन हामीले खोजेका थियौँ, जुन हामीले चाहेका थियौँ, जुन हामीले सोचेका थियौँ, जुन हाम्रो लक्ष्य छ
त्यो शिक्षा यहाँ पाइँदो रहेछ र म आएको धेरै पनि भएको छैन. मैले भर्खर एक हप्ता ट्रेनिङ गरेकी छु. एक हप्तामा म यति कन्फिडेन्ट छु तर मैले सोच्न पनि सकिरहेको थिइनँ म यसरी बोल्न सक्छु. मेरा खुट्टा काम्थ्यो होला सायद मैले अन्त बोलेको भएदेखि. तर म आज एक हप्तामा यहाँ स्टेसनमा आएर स्टेसनभित्र आउँदा पहिला नौलो नौलो जस्तो लागेको थियो तर मैले यहाँ बोल्न थालेपछि मलाई लाग्यो कि म घरमा बसेर मेरो दाई कोहीसँग कुरालाई राखेको छु जस्तो लागिरहेको छ. स्टेसनमा आउँदा पनि मलाई अहिले कस्तो त भने मेरो गुरु होइन म मेरो अभिभावकसँग आएछु जस्तो लागिरहेको छ. त्यही भएर म डरबीप्रति एकदम नै खुसी पनि छु र सरलाई पनि म्यामलाई पनि म धन्यवाद पनि भन्न चाहन्छु. दिनेश खड्का म घुडामिल कन्टेक्टदेखि यो डर्बी इन्टरनेसनल मिडियाको सूचना पाएँ अनि आएँ. यसमा धेरै रमाइलो र खुसी अनुभव गरिरहेको छु किनकि म आजभन्दा केही दिन अगाडि यसरी बोल्न सक्दैन थिएँ. यो डर्बीको कारणले म आज यहाँसम्म केही बोल्न सक्ने भएको छु. डर्बी निकै रमाइलै हुँदो रहेछ किनभने अब डर्बीमा प्र्याक्टिकल पनि हुँदो रहेछ. रमाइलो फिलिङ्स भइरहेछ. अहिले हामी यो स्टुडियोमा प्र्याक्टिस गरिरहेको छौँ. मेरो यो प्र्याक्टिकल गरेको क्षण हो. त्यसैले डर्बी एकदमै रमाइलो र एकदम एक्साइटेड मान्छेलाई एक्साइटेड बनाउनको लागि डर्बी मिडिया एकदमै बेस्ट छ. आई लाइक डर्बी. नमस्ते, मेरो नाम दिलबहादुर विष्ट. अहिले बागबजारदेखि आरजे सिक्नुको लागि धेरै ठाउँमा धाइयो, धेरै ठाउँमा रुजियो. तर अन्तमा मैले रुजेको र मैले मन पराएको भनेको डर्बी नै हो. यसमा सिक्दाखेरि धेरै नै सिकियो, धेरै नै बुझियो र धेरै खुसी लाग्यो. यहाँ धेरै राम्रो अनि धेरै चाहिँ एकदम बुझाउने किसिमको शिक्षकहरूद्वारा पढियो र यहाँ आउँदाखेरि भोइस रेकर्ड अथवा आफ्नो प्रोग्रामहरू रेकर्ड गरियो र आफ्ना जुन रेकर्डको कार्यक्रम छ ती रेकर्डको कार्यक्रमलाई रेकर्ड गराउँदाखेरि धेरै कमजोरीहरू धेरै त्रुटिहरू भेटियो. त्यसमा धेरै खुसी छु किन भन्दाखेरि दोस्रो चोटि आफूले जुन रेकर्ड गराउँदाखेरि ती कमजोरीहरूलाई न्यूनीकरण अथवा कम गर्न सकिन्छ. यस्तो गर्दा यस्तो हुन्छ हुँदो रहेछ भन्ने धेरै बुझियो र त्यसमा हामी अथवा म धेरै खुसी छु. र यदि तपाईँ पनि आरजे भिजे एमसी सिक्न चाहनुहुन्छ भने डर्बीलाई नै रोज्नुहोस्। नमस्ते, म चाहिँ धपबहादुर केवाली सुर्खेतदेखि काठमाडौँमा धेरै पटक यो एङ्करिङ कोर्स गर्नको लागि आएको थिएँ तर मौका बस मैले सिक्न पाएन. कोही बेला भूकम्प गयो, कोही बेला पेट्रोल सर्टेज डिजेल सर्टेज हुने कारणले मैले राम्रोसँग साथीहरू नपाएर सिक्न पाएन. तर म योचोटि चाहिँ खुसी छु किनभने डर्बीमा गएर आफ्नो मनको इच्छा आफूले चाहेको भोलिको दिनहरूमा कोहीसँग मान्छेहरूसँग बोल्न खुलेर कसरी बोल्न सकिन्छ भन्ने कुराहरूको बारेमा एङ्करिङ कोर्स सिक्न पाएँ. त्यसको लागि ज्यादै खुसी छु. यो चाहिँ मेरो पहिलो स्टुडियो रेडियो डर्बीमा आएर पहिलो रेकर्डिङ गरेको हो. यो क्षेत्र चाहिँ म ज्यादै खुसी छु किनभने मैले आफ्नो आवाजहरू कस्तो हुँदो रहेछ त मान्छेहरूलाई सुनाउनको लागि कस्तो कमी बेसी छ त्यसको लागि बुझेँ. यही बुझेर यही गल्तीहरू सुधार्दै म हजुरहरूसँग चाहिँ छिटै यही रेडियो डर्बीमा एउटा कार्यक्रम हजुरलाई मनपर्ने खालको सुहाउँदो खालको कार्यक्रम लिएर आउनेछु. हजुरहरू पनि यस कार्यक्रमहरू यस्तै सञ्चालन बोल्न केही सिक्न चाहनुहुन्छ भने डर्बीमा आएर सिक्न सक्नुहुन्छ. यहाँ आफ्नै खालको स्टुडियो छ, आरजे भिजे मासको स्टेडियमहरू छ, तपाईँहरूले सिक्न सक्नुहुन्छ. त्यसैले हामी जस्तै साथीहरू राम्रो भोलिको दिनहरूमा नयाँ नयाँ युवाहरूको कसरी प्रोग्रामहरू चल्ने कसरी बोल्ने भोलि जे पनि तपाईँले काम गर्न सक्नुहुनेछ. त्यसैले यहाँहरूलाई भन्न चाहन्छु कि केही आफ्नो लाइफमा केही प्रगति गर्नु छ, केही अगाडि बढ्नु छ भने डर्बीमा आएर आफ्नो एङ्करिङ कोर्स या आरजे भिजे मास मिडिया यिनीहरूमा गएर भन्न सक्नुहुन्छ. हस्त, धन्यवाद.
अर्को कुरा के छ भन्दाखेरि जुन किसिमको एउटा जनजातिहरूले जुन किसिमको आदिवासी जनजाति दाजुभाइ दिदीबहिनीहरूले हामी एउटा एक्सपेक्टेसन राखिरहनु भएको छ होइन, त्यसलाई धेरै हाई एक्सपेक्टेसन पनि नराखिदिनु होला, किन भन्दा हामी एज अ नर्मल गर्ल आएर चाहिँ एउटा टाइटल जित्या हो, हामी पनि स्ट्रगलिङ फेजमै छौँ, गरिरहेको छौँ होइन, तपाईँहरूको साथ सपोर्ट चाहिन्छ, हामीले गरिरहेको कामहरू जुन छ त्यसमा चाहिँ तपाईँहरूको साथ सपोर्ट चाहिन्छ होइन, हामीभित्र पनि एउटा नर्मल मान्छे छ भन्ने किसिमको एउटा सिम्पल सोचाइ चाहिँ राखिदिने होला भन्नु चाहन्छु। अनि अर्को कुरा चाहिँ यसरी इन्टरेक्सन गरिरहन पाउँ, एकदमै एक घन्टा त ब्रेकहरू यता त भइहाल्छ, एक घन्टा त एकैछिन जस्तो पनि लाग्दैन होइन, तपाईँहरूको म्यासेज पढ्न सकिएन होला आज, त्यसको लागि सरी, जो जसले म्यासेज पठाउनु भयो थ्याङ्क यू सो मच होइन, जो जसको पढ्यो रेस्पोन्स मैले गरेँ होइन, चित्त बुझ्दा नबुझ्दा मिलाएर बुझ्नु होला होइन, त्यही भन्न चाहन्छु, र फेरि पनि यसरी इन्टरेक्सन गर्न पाऊ। धन्यवाद छ, यति अमूल्य समय हामीलाई दिनुभएछ भने चाहिँ धेरै धेरै धन्यवाद छ, आगामी साथमा पनि फेरि पनि भेट्ने बाचाको साथ अहिले बिदा गर्छु सपनाजीलाई, हस् धन्यवाद, नमस्कार। कार्यक्रम सन्देशमा तपाईँले सुनिराख्नु भएको छ हाम्रो कार्यक्रम सन्देश, मेरो कार्यक्रम हो, अवश्य पनि आज मैले यहाँहरूको एसएमएसहरू पूर्ण रूपमा पढ्न सकिनँ, आगामी साथहरूमा पनि म सक्दो प्रयास गर्नेछु श्रोताभित्र, अहिले भने अब समयलाई बिदा माग्ने पालो आएको छ। हाम्रो रेडियो डर्बीलाई सुनिरहने हाम्रा सम्पूर्ण श्रोता मित्रहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, र सहभागी हुनुहुने एसएमएस पठाउनुहुने हाम्रा श्रोताहरू पनि धेरै धेरै धन्यवाद भन्दै, र आगामी सातामा पनि यहाँहरूसँग भेट्ने बाचाका साथ आजको दिन यहाँहरूको दिन शुभ रहोस्, हवस् त नमस्कार। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, कार्यक्रमको अन्तमा अहिलेसम्म हामीलाई हेरेर बस्नुभएका दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद